नमस्कार, नेपाल टाइम्समा स्वागत छ। कदम कदम र हरेक अभिव्यक्तिमा विश्वको नजरमा रहेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिन यतिबेला इरानको भ्रमणमा छन्। युक्रेन विरुद्ध युद्ध सुरु गरेदेखि पुटिन पहिलो पटक विदेश भ्रमणमा गएका हुन्। पुटिनले भ्रमणका क्रममा इरानका सर्वोच्च नेता आयतोल्ला अली खमेनी, राष्ट्रपति इब्राहिम रइसी र तुर्कीका राष्ट्रपति रसेप तय्यप एर्दोगानसँग भेटघाट गरिसकेका छन्। सिरियाका विषयमा त्रिपक्षीय कुराकानी गर्ने उद्देश्यले पुटिन र एर्दोगान इरान पुगेपछि उनीहरूबीच युक्रेन युद्धका विषयमा गहन छलफल भएको छ। खमेनीले युक्रेनमाथि रुसले चलाएको कारबाही जायज रहेको र पश्चिमाले रुसमाथिको प्रतिबन्ध गलत रहेको बताएपछि पश्चिमा विरुद्ध नयाँ रणनीति र मोर्चाबन्दी गर्ने पुटिनको भ्रमण उपलब्धिमूलक रहेको निष्कर्ष निकालिएको छ। द गार्डियन पत्रिकामा पुटिनसँग खमेनीले भनेका छन्, युद्ध कठोर र कठिन विषय हो। सर्वसाधारण युद्धका कारण पीडामा पर्ने कुराले इरानलाई कदापि खुसी बनाउँदैन। तर युक्रेनको विषयमा कुरा गर्दा तपाई पुटिनले कारबाही नचलाएको भए अर्को पक्षको गतिविधिबाट युद्धको माहौल बन्ने थियो। युक्रेन नेटोमा जोडिएको भए त्यसको सीमाहीन विस्तार हुने थियो भनी खमेनीले वर्णन गरे। नेटोलाई युक्रेनमा नरोकेको भए उसले क्राइमियाको बहाना बनाएर पछि कुनै समयमा युद्ध सुरु गर्ने थियो भन्ने उनको निष्कर्ष रह्यो। तर युक्रेन युद्ध सुरु भएपछि पश्चिमाले रुसलाई एक्ल्याउनका लागि गरेको प्रयासलाई प्रतिकार गर्ने योजना अनुसार इरान पुगेका पुटिनका लागि खमेनीको यो भनाई अमृतवाणी साबित भएको छ। सिरियाका विषयमा तेहरानमा भइरहेको रुस, इरान र तुर्की बीचको शिखर सम्मेलन मार्फत रुसले आफूसँग शक्तिशाली साझेदारहरू रहेको र आफ्नो भू राजनीतिक प्रभाव कायम रहेको भनी संसारलाई देखाउनेछ। पुटिन र खमेनी बीच डलरको प्रभुत्व कमजोर बनाउने विषयमा समेत वार्ता भएको छ र त्यसतर्फको पाइला दुवै देशले चाल्न थालिसकेका छन्। दुवै देशले विदेशी कारोबारमा आफ्नो राष्ट्रिय मुद्राको उपयोग गर्ने सहमति जनाइसकेका छन्। त्यससँगै पश्चिमको स्विफ्ट बैंकिङ प्रणाली जस्तै बैंक अफ रसियाको फाइनेन्सियल मेसेज ट्रान्सफर सिस्टम र मिर र इरानको सेतवा भुक्तानी प्रणालीको उपयोगका विषयमा पनि दुई देश गम्भीर रूपमा प्रतिबद्ध छन्। भारतले रुससँग यस्तै किसिमको कारोबारका लागि पहल थालिसकेको छ। भारतले अब हरेक वस्तु आयात गर्दा भारतीय रुपैयाँबाट भुक्तानी गर्न सक्नेछन्। पश्चिमी प्रतिबन्धको कहर झेलिरहेका इरान र रुस यसरी नजिकिनु स्वाभाविक हो। दुवै देश पश्चिममाथि अविश्वास छन्। खमेनीले पुटिनसँग यस विषयमा कुरा पनि गरेका छन्। दुई देशीय सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले इरानको राष्ट्रिय तेल कम्पनीले रुसको सरकारी तेल कम्पनी गाजप्रोमसँग 40 अर्ब डलर बराबरको सम्झौता गरेको छ। उक्त सम्झौता अनुसार रुसले इरानका किस र उत्तरी पार्स क्षेत्रका ग्यास भण्डारहरूको विकास तथा नयाँ ग्यास निर्यात पाइपलाइन निर्माणमा सहयोग गर्नेछ। इरान र रुस संसारका अग्रणी ग्यास स्रोत भएका मुलुक हुन्। इरानसँग संसारको कुल प्राकृतिक ग्यास भण्डारको 17.8% ग्यास छ भने रुससँग 24% ग्यास छ। यी दुई मुलुकसँग 40% भन्दा बढी ग्यास रहेकोमा यिनीहरूले ग्लोबल साउथलाई सुलभ मूल्यमा ग्यास उपलब्ध गराएर राहत दिलाउन सक्छन्। रुसदेखि भारतसम्म पुग्ने नर्थ साउथ ट्रान्सपोर्ट कोरिडोरको महत्वपूर्ण बिन्दुका रूपमा इरान रहेकाले क्षेत्रीय स्तरको भू आर्थिक सम्बन्ध विस्तारमा पनि इरानको योगदान सर्वोपरि रहन्छ। त्यसको सञ्चालनको आरम्भ पनि गरिसकिएको छ। यस्तै रुसले चीनका लागि मंगोलिया हुँदै 2600 किलोमिटरको ग्यास पाइपलाइन बिछ्याउने योजना पनि अघि बढाउने भएको छ। इन्धनका लागि आफ्नो बजार पश्चिममा नहुने देखिएपछि नयाँ बजारका रूपमा रुसले एसियालाई रोजेको छ। पछिल्लो समय रुसले न्यून मूल्यमा भारत र चीनलाई इन्धन आपूर्ति गरिरहेको छ। युक्रेन युद्ध 5 महिनाको पर्खाइमा छ। रुसले पश्चिमा घातक हतियारको प्रतिरोध गर्दै हरेक दिन युक्रेनी भूमिमा आक्रमण गरिरहेको छ। युद्ध सुरु भएसँगै रुसमाथि लाग्दै आएको प्रतिबन्ध कम हुने नभई अझै थपिँदै आएका छन्। तर रुसले प्रतिबन्धले तत्काललाई खास फरक परेको विश्व सामु देखाएको छैन। खाद्यान्नको सञ्चित तथा आफ्नो मुद्रा रुबललाई अन्तर्राष्ट्रिय कारोबारका लागि अनिवार्य गरेर त्यसलाई थप बलियो बनाउँदै लगेको छ। फेरि आणविक शक्ति सम्पन्न उदयमान राष्ट्रहरू चीन, भारत र इरानको साथ पाएपछि रुस झनै हौसिएको छ। पश्चिमा राष्ट्र तत्काल युक्रेनलाई रुस सामु घुँडा टेक्न नदिने पक्षमा छन् भने युक्रेन स्वाधीनता र सार्वभौम सत्तामा आँच आउन नदिने पक्षमा छ। तर युक्रेनले पटक पटक आउँदो जाडो मौसममा रुसको प्रतिकार गर्न नसक्ने भन्दै त्यसअघि नै युद्ध सक्न पश्चिमालाई आग्रह गर्दै आएको छ। दोधारमा फसेको युक्रेनले अहिले आफूले नचाहेर पनि युद्ध लडिरहनु परेको छ भने रुसले पश्चिमा विरुद्धको क्षेत्रीय रणनीतिमा आफूलाई अब्बल साबित गर्दै बिना लक्ष्य तथा आफ्नो शर्त पूरा नगरी युद्ध अन्त्य नगर्ने सन्देश दिएको छ।
यस्तो अवस्थामा अमेरिकाको कदर इरानबाट पुटिनले लिएको समर्थनले अमेरिका र पश्चिमाको रुसलाई घुँडा टेकाउने लक्ष्यले तत्काललाई पूर्णविराम लगाएको विश्लेषण गरिएको छ। युद्धका बीच चीन र भारतसँग रुसको बढ्दो व्यापारिक साझेदारी र पछिल्लो समय इरानसँग कसिएको सम्बन्धले युक्रेन युद्धलाई कस्तो असर गर्ला? अमेरिकी प्रतिबन्ध खेपिरहेको रुस र इरानको गठबन्धनले के अमेरिकी प्रभुत्वमा ह्रास ल्याउला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।